लिम्फेटिक सिस्टम भनेको चाहिँ यही तीनवटा कुरामा के हुन्छ है त फ्लुइड इन द लिम्फेटिक भेसल्स एन्ड द लिम्फ नोड्स अनि क्लियर वाटर हो होइन। त्यो लिम्फेटिक सिस्टम काम भनेको रिटर्न द फ्लुइड टु द हार्ट अनि लार्ज मलिकुल्सहरूलाई लाने इम्युन सर्भुलेन्स। यो तीनवटा कुरालाई कसरी हुने भन्ने कुरा हामी आज लेख्दैछौँ। अब युजली के हुन्छ ब्लड के हुन्छ ब्लडले सानो सानो क्यापिलरिज हुँदै लान्छ होइन। 20 लिटर्स अफ फ्लुइड सिप्स आउट तर 17 लिटर्स के हुन्छ रिएब्जर्भ हुन्छ होइन। 17 लिटर चाहिँ के हुन्छ रिएब्जर्भ भइसकेपछि के हुन्छ बाँकी भएको 3 लिटर्स चाहिँ कहाँबाट हुन्छ लिम्फेटिक्सबाट के हुन्छ रिएब्जर्भ हुन्छ है त। अब के हुन्छ कसरी हुन्छ भन्दाखेरि इन्क्रिज इन द प्रेसर। तर जब के हुन्छ प्रेसर यो चाहिँ के हुन्छ वान वे भल्भ हो लिम्फेटिक्स चाहिँ होइन। जब इन्क्रिज इन द एकदम प्रेसर छ भने वान वे मिनी भल्भ ओपन हुन्छ त्यहाँबाट टक्क इन्क्रिज इन प्रेसरले गर्दाखेरि जान्छ। तर जब के हुन्छ तिम्रो वान वे भल्भ सर्ट हुन्छ जब त्यो इन्टरस्टिसियल प्रेसर के हुन्छ लो भयो भने के हुन्छ यो वान वे भल्भ भएको भएर के हुन्छ सर्ट हुन्छ। सर्ट भएपछि के हुन्छ जान पाउँदैन है त। त्यही भएर के हुन्छ यो वान वे भल्भमा के हुन्छ अब के हुन्छ कलेक्ट्स द इन्टरस्टिसियल फ्लुइड है। इन्टरस्टिसियल फ्लुइड तानिसकेपछि त्यसलाई के हुन्छ विच इज कल्ड लिम्फ। त्यसलाई के हुन्छ डम्प इन्टु द भेन्स है त। अब भेन लगिसकेपछि अब कसरी लान्छ त यहाँबाट कसरी जान्छ त क्यापिलरिज हुँदै भेसल्स हुँदै ट्रङ्क्स हुँदै माथि थोरासिक टक्सम्म कसरी जान्छ भने इट्स नट अ जादु है। यसमा कुनै पम्प हुँदैन। यो के हो हाम्रै स्मुथ मसल्स के हुन्छ यसरी कन्ट्र्याक्ट भएर स्मुथ मसल कन्ट्र्याक्ट भएर अथवा तिम्रो आर्टिरियल पल्सेसनहरूले अथवा स्केलेटल मसलको पल्सेसनले गर्दाखेरि माथि जाने हो त। अब यो लाने भनेको के हो अब धेरै अनुसार हुन्छ। अब तलतिर के हुन्छ लम्बार हुन्छ ब्राकियो माथि तलतिर थोरासिक राइट लिम्फेटिक हुन्छ होइन। त्यो चाहिँ पिक्चर म देखाउँछु। त्यसरी लम्बार हुन्छ ब्राकियो मिडियस्टाइनल ब्रोन्कियो मिडियस्टाइनल सबक्लेभियन जुगुलर इन्टेस्टाइनलहरू लिम्फ नोड्सहरू हुन्छ है त। त्यसपछि अब के हो अब कसरी लान्छ भनेर सुपरफिसियल इन्ग्वाइनल अथवा प्याराएओर्टिक अथवा के हुन्छ लोकल स्ट्रक्चर है त। अब यसरी लान्छ। सुपरफिसियल इन्ग्वाइनलले चाहिँ के हुन्छ कहाँबाट जान्छ सुपरफिसियल इन्ग्वाइनल लिम्फ नोड्सले चाहिँ कहाँबाट जान्छ साउथ अफ इनी योभन्दा मुनि सबै। तर के हुन्छ एक्सेप्सन के हुन्छ दुईवटा नोड्स दुईवटा भने के हुन्छ एउटा के हुन्छ प्याराएओर्टिक लिम्फ नोड्स टेस्टिस जुन चाहिँ के हुन्छ प्याराएओर्टिक लिम्फ नोड्स होइन पिनाक्स अथवा टेस्टिसले चाहिँ के हुन्छ टेस्टिस अथवा यो मिड लाइनबाट के जान्छ माथि जान्छ है त। अर्को एक्सेप्सन भनेको यो ल्याटरललाई चाहिँ के हुन्छ यहाँनिर कुनै पनि मैले पिक्चर देखाउन सकिनँ तर के हुन्छ ल्याटरल जुन खुट्टाको सोलको ल्याटरल पार्ट छ नि त्यो पनि के हुन्छ लिम्फले लान सक्दैन है त। अनि अब यो पिक्चर भने राइट होइन राइट जति सबै थोरै पार्ट जति सबै राइट होइन लिम्फेटिक डक्टले हेड अनि त्यसपछि अप्पर आर्म रिजन। तर लेफ्टको चाहिँ एभ्री सबै पार्ट के हुन्छ थोरासिक डक्टमा जान्छ है त। लेफ्ट भने के हुन्छ लेफ्ट बाँकी भएको लेफ्ट जति सबै के हुन्छ थोरासिक डक्ट है। अनि थोरासिक आउटलेट सिन्ड्रोम भनेको सबै कमन एक्जिट भयो त्यही भएर थोरासिक आउटलेट सिन्ड्रोमहरू हुने चान्सेस हुन्छ है। अनि रिजनल लिम्फ ड्रेनेज भनेको के हुन्छ जहाँ के हुन्छ रिजनल भनेको इन्फेरियर मेजेन्ट्रिक नोड्स छ भने त्यही इन्फेरियर मेजेन्ट्रिक आर्टरी डिस्ट्रिब्युसनतिर के हुन्छ जान्छ है त। अब एउटा काम सक्यो। अनि अर्को भनेको के हुन्छ त्यसले सँगसँगै लार्जर मलिकुल्सहरू जस्तै के हुन्छ लार्जर मलिकुल्स भनेको के हुन्छ वाटर मात्र फ्लुइडहरू मात्र भने लार्जर मलिकुल्सहरू पनि लान्छ। लार्जर मलिकुल्सहरूमा के हुन्छ काइलो माइक्रोन्सहरू पर्छ है। काइलो माइक्रोन्सहरू के हुन्छ माथि के हुन्छ ब्लड हुँदै जान्छ। काइलो माइक्रोन्स भने यहाँबाट आउने हो होइन। फ्याट्स गेट्स प्याकेज इन दि काइलो माइक्रोन्स होइन। काइलो माइक्रोन्सबाट के हुन्छ ल्याक्टेल्स हुँदै यहाँभित्र छिर्छ है त। लिम्फेटिक सिस्टमले के हुन्छ यो चाहिँ वान वे लिम्फेटिक सिस्टम हो। लिम्फ पिकअप गर्छ डेलिभर न्युट्रिन्स अनि रिमुभ द वेस्ट है त। अनि के हुन्छ अब अर्को भने के हुन्छ यसलाई थाहा हुनुपर्ने लिम्फोइड अर्ग्यान्सहरू हुन्छ नि त। लिम्फोइड अर्ग्यान्सले गर्दाखेरि अब डिफ्युज लिम्फोइड टिस्युहरू जस्तै हुन्छ जिआई ट्र्याकमा पनि हुन्छ रेस्पिरेटरी ट्र्याकमा पनि लिम्फ नोड्सहरू टन्नै हुन्छ। इभन 400 भन्दा बढीवटा हुन्छ त। अनि 400वटा बढी भएपछि जहाँ पनि लिम्फ नोड्सहरू देखा पर्न सक्छ है त। अब त्यही लिम्फेटिक्स भनेको के हुन्छ फ्लुइड सर्कुलेटिङ द लिम्फेटिक सिस्टम है त। अनि कम्स डिरेक्टली टु द लिम्फ नोड्स विच विल क्लिन्ज इट कम्स क्लिन टु द भेनस सिस्टम। भेनस सिस्टममा आउँछ क्लियर आइड कलर्स एक्सेप्ट काइल भनेर चाहिँ के हुन्छ मिल्की हुन्छ। त्यसले पनि मेजरहरू लाने भनेर भनेको थियो नि जुन अघि नै हो त्यही नै हो। अब के गर्छ लिम्फेटिक सिस्टम इज द रुट अफ ट्रान्सपोर्ट अफ फ्याट होइन। फ्याट के हुन्छ एब्जर्ब इन द इपिथेलियम। इपिथेलियममा एब्जर्ब गरिसकेपछि प्याकेज हुन्छ। प्याकेज भइसकेपछि काइलो माइक्रोन्स काइलो माइक्रोन्समा प्याकेज हुन्छ। त्यसपछि त्यही काइलो माइक्रोन्स चाहिँ के हुन्छ इन्डोसाइटोसिस भएर इन्टरस्टिसियममा जान्छ। इन्टरस्टिसियम हुँदै के हुन्छ लिम्फेटिक क्यापिलरिजहरूमा जान्छ। क्यापिलरिज हुँदै लिम्फ भेसल्स हुँदै बिग भेन्समा जान्छ है त। जे खान्छौ त्यति कुराहरू भयो। अब लिम्फ र काइलमा डिफ्रेन्स भनेको ल्याक्टेल्स गट हुँदै एब्जर्ब हुने त्यो चाहिँ मस्ट लिम्फेटिक भेसल्स। यो चाहिँ के हुन्छ एकदम क्लियर हुन्छ। लिम्फ भने सधैँ क्लियर लिक्विड हो। यो चाहिँ के हो अपेक हुन्छ। यो कलरलेस हुन्छ। यो चाहिँ मिल्की हुन्छ। ल्याक्टेल भने मिल्क हो त्यही भएर है। अब यस्तै गरी सेम नै यो लिम्फ क्यापिलरिज हुँदै अफ्रेन्ट लिम्फ भेसल्स हुँदै लिम्फ नोड्समा जान्छ। लिम्फ नोड्सले त्यो इम्फेटिक भेसल्स हुन्छ। अब हो त्यसलाई थाहा पाउनु पऱ्यो वाट इज द लिम्फ नोड्स। यो चाहिँ हामीले विच विल बी डिस्कसिङ लेटर है त। अब त्यही इफ हाइड्रोस्ट्याटिक प्रेसर इन्क्रिज ड्रामेटिकली इन द लिम्फेटिक्स के हुन्छ लिम्फ विल लिक फ्रम द लिम्फेटिक्स एन्ड ब्याक टु द इन्टरस्टिसियम। यस्तो भयो चाहिँ के हुन्छ लिम्फिडिमाहरू हुने चान्सेस हुन्छ है त। हो अब लिम्फ नोड्स लिम्फेटिक्सहरू थाहा हुन्छ। बी लिम्फोसाइट्स कहाँ हुन्छ टी लिम्फोसाइट्स कहाँ हुन्छ थाहा हुनु पऱ्यो है त। त्यो भनेको चाहिँ के हुन्छ पी छ भने चाहिँ के हुन्छ त्यहाँ चाहिँ के हुन्छ टी सेल्स जान्छ है त।
पिपिटी भनेर पावर पोइन्ट जस्तो हुन्छ पिपिटी पेरिआर्टियल लिम्फेटिक सिस्ट यो भनेको हो स्प्लिनको पेरिआर्टियल लिम्फेटिक सिस्ट पाल्समा के हुन्छ टी लिम्फोसाइट 20 लिम्फोसाइट होइन पेरिफेरल एरियाजहरूमा हुन्छ है त पेरिआर्टियल पिएलएस पाल्स है त वाइट पल्पको है त अनि त्यसपछि लिम्फ नोड्समा चाहिँ के हो कर्टेक्सको के हुन्छ बी सेल्सको के हुन्छ प्याराकर्टेक्समा जान्छ है त हो अब तिमीलाई थाहा हुनु पऱ्यो वाट इज द कर्टेक्स प्याराकर्टेक्स भन्छ सधैँ बाहिरको कुरालाई के भन्छ कर्टेक्स भन्छ होइन भित्रको कुरालाई मेडुला भन्छ बिचकोलाई के भन्छ प्याराकर्टेक्स भन्छ है त अनि अब हो यही सेल्सहरू चाहिँ प्राइमरी फोलिकल्स र सेकेन्डरी फोलिकल्स हुन्छ अनि त्यही भित्रकोलाई चाहिँ के हुन्छ जर्मिनल फोलिकल्स हुन्छ त्योभन्दा बाहिरलाई म्यान्टल सेल भन्छ त्योभन्दा के भन्छ मार्जिन भयो त हो यही कुरा डिस्कसन चाहिँ यहीँनिर भएको छ है त एफरेन्ट आर्टेरियल्सहरू आउँछ ए सरी अब यहीँनिर के हुन्छ यहीँनिर देखाउँ है त अब के हुन्छ भन्दाखेरि तिम्रो अब यो फोलिकल्सहरू भयो अफरेन्ट लिम्फेटिक्सहरू छ होइन लिम्फेटिक भल्भ भइहाल्यो अब बी लिम्फोसाइट्सहरू चाहिँ के हुन्छ केमा हुन्छ भनेर भनेको थियो हामीले बी लिम्फोसाइट्स भनेको केमा हुन्छ कर्टेक्समा हुन्छ अनि मेडुलामा के हुन्छ टी लिम्फोसाइट्सहरू हुन्छ होइन अनि त्यसपछि अनि अब लिम्फेटिक फोलिकल्सहरू हुन्छ कि अनि त्यसमा अरू के हुन्छ म्याक्रोफेजेस डेन्ड्राइट्सहरू पनि हुन्छ है त अब कुनै पनि कुराहरू आयो भने के हुन्छ एफेरेन्टबाट आउँछ है त एफेरेन्ट लिम्फेटिक्स हुँदै आउँछ एफेरेन्ट लिम्फेटिक्स हुँदै आउँछ अनि त्यसपछि यसरी जान्छ अब यसरी आउँदा यसरी जाने भने के हो त यो कुरा थाहा हुनु यसरी आउँदा यसरी जाने भनेको यहाँनिर छ अब यो सबै के हुन्छ ट्राभिकुलरहरू हो ट्राभिकुलर साइनसहरू हो अब यहाँबाट आउँछ ट्राभिकुलर साइनस हुँदै आउँछ हाइएन्डोथेलियल भेन्ट्रिकल ट्राभिकुलर साइनसहरू आउँछ यो के हो मेडुला हो मेडुलामा के हुन्छ मेडुलरी साइनस हुन्छ हो मेडुलरी साइनस हुँदै अब के हुन्छ इफेरेन्ट आर्टेरियल एफेरेन्टबाट आउँछ अब के हुन्छ सब क्याप्सुलर साइनस हुन्छ एफेरेन्टबाट आउने सब क्याप्सुलर साइनस हुन्छ अब यहाँ यो पिक्चरमा हेरे पनि हुन्छ है एफेरेन्ट हुँदै आउँछ सब क्याप्सुलर साइनस हुँदै आउँछ यो बिच ट्राभर्स गरेर ट्राभिकुलर साइनस हुँदै मेडुलरी साइनस हुँदै इफेरेन्ट लिम्फेटिक्समा के हुन्छ जान्छ है त अब यो पिक्चरमा पनि त्यही कुरा एक्सप्लेन गरेर एफेरेन्ट लिम्फेटिक्स हुँदै आउँछ सब क्याप्सुलर साइनस हुँदै कन्फिक्स सर्फिक्सतिर यो मेडुलरी लिम्फेटिक्स हुँदै अब के ट्राभिकुलर साइनस हुँदै लिम्फेटिक्स हुँदै यहाँ आउँछ है त अब के हुन्छ भन्दाखेरि प्राइमरी के हुन्छ स्मल सेल्सहरू हुन्छ कि स्टिमुलेटेड सेन्ट्रल सेल्सहरू स्टिमुलेटेड भएर के हुन्छ बी लिम्फोसाइट्सहरू दिने हो है त यही कुरा यहाँ देखाएको छ बी लिम्फोसाइट्सहरू त्यसलाई लिम्फेटिक फोलिकल्स हुन्छ यो ट्राभर्स हुँदै गएपछि के हुन्छ अर्को के हुन्छ सेकेन्डरी फोलिकल्सहरू हुने हो है त अब यसमा देखाएको छ राम्रोसँगले फेरि अघिको प्राइमेरी फोलिकल्स कसरी आउँछ भनेर देखाएको है त अनि अब आयो के भयो अब हाइएन्डोथेलियल कर्टेक्स के भयो भने थाहा पाउनु पऱ्यो प्राइमेरी फोलिकल्स भने यो भयो जहाँनिर चाहिँ जर्मिनल सेन्टर छ त्यहाँनिर चाहिँ के भयो सेकेन्डरी फोलिकल्सहरू हुन्छ है त अब लिम्फ नोड्स भनेको के अब थाहा भइहाल्यो म्याच्योर एन्टिजेनहरू के हुन्छ रेकगनाइज गरिहाल्छ त्यो बी लिम्फोसाइट रेकगनाइज गर्छ टी सेल्सले के हुन्छ इम्युनिटीमा हेल्प गर्छ अनि जेनेरेट द म्याच्योर एन्टिजेन प्रेजेन्टेड बी एन्ड टी लिम्फोसाइट्स बी एन्ड टी लिम्फोसाइट्स कहाँनिर हुन्छ भन्दाखेरि अघिको पिक्चर हेर्नु भने कर्टेक्समा बी सेल्स होइन बाहिर बी सेल्स त्यसपछि प्याराकर्टेक्समा के हुन्छ टी सेल्स हुन्छ अघि भनेको थिएन होइन प्याराकर्टेक्समा के हुन्छ टी सेल्स हुन्छ है त अब हो त्यही भएर एन्टिजेन प्रेजेन्टिङ बी एन्ड टी लिम्फोसाइट्स है अब आयो क्लिनिकल कोरिलेसन भनेको लिम्फेटिक्स के हुन्छ क्यान्सरमा के कसरी लिम्फेटिक स्प्रेड भयो कन्टिग्युटी अरू मेटास्टासिस हस्किन र नन हस्किन भयो सार्कोमा भने सफ्ट टिस्यु हो सफ्ट टिस्यु भनेको ब्लडहरू हुन्छ त्यही भएर ब्लडबाट मेटास्टासिस हुनसक्छ लङ्समा पुग्छ मेनली तर कार्सिनोमाजहरू चाहिँ लिम्फबाट हुन्छ है त प्राइमेरी सेकेन्डरी लिम्फ नोड्स हुँदै तिमीले के हुन्छ एफएनएसी गर्न मिल्छ तर कहिले पनि बायोप्सीहरू के अरे एफएनएसी कहिले पनि गर्न हुँदैन किनभने एफएनएसी गऱ्यो भने के हुन्छ त्यहाँबाट तान्दाखेरि सिडलिङहरू हुने चान्सेस हुन्छ त्यही भएर सिधै के हुन्छ एक्सिसल बायोप्सी नै गर्छ अब स्ट्रोमा र प्यारेन्काइमाको कन्सेप्ट थाहा हुनु पऱ्यो स्ट्रोमा भनेको चाहिँ कनेक्टिभ टिस्यु म्याट्रिक्स हो यो फोर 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 ट्राभिकुलाहरू हुन्छ नि ट्याक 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 लाइनिङ जस्तो त्यो चाहिँ के हुन्छ स्ट्रोमा प्यारेन्काइमा भनेको चाहिँ जे त्यो स्पेसिफिक के हो त फङ्सनल पार्ट जस्तै ब्रेनको के हो न्युरोन्स भयो भने द्याट इज प्यारेन्काइमा होइन ग्लाइकल सेल्सहरू प्यारेन्काइमा भयो तर के हुन्छ यो सेल्सहरू जसले चाहिँ के भन्छ सपोर्टिभ सेल्सहरू त्यसलाई चाहिँ के भन्छ स्ट्रोमा भन्छ है त प्यारेन्काइमा भन्छ भिसरल फ्लेस नै भन्छ है त अब क्लिनिकल कोरिलेसन यसमा के हुन्छ भने थाहा पऱ्यो लिम्फ नोड्स भनेको चाहिँ फिल्टर्स इन्टरप्टिङ द लिम्फेटिक भेसल्स एन्ड फ्लो एकदमै स्लो हुन्छ त्यही भएर के हुन्छ मेटास्टासिस फ्रम द प्राइमेरी ट्युमर्स इज इन्टर द लिम्फेटिक भेसल्स अनि इन्टर अप इन द लिम्फेटिक्स लिम्फ नोड्स है लिम्फ नोड्स हुँदै के हुन्छ लिम्फोमा त्यो एउटा नन टेन्डर हुन्छ पछि के हुन्छ ऱ्यापिड सेल टर्नओभर भयो भने मात्र इन्लार्ज हुन्छ भन्ने कुरा थाहा पाउनु इन्लार्ज कतिखेर हुन्छ एकदमै ऱ्यापिड भयो भने मात्र इन्लार्ज हुन्छ अनि यदि त्यो टेन्डर छ भने चाहिँ द्याट इज लिम्फेडनाइटिस नट लिम्फोमा अथवा के भन्छ कार्सिनोमाहरू होइन भन्नाले क्यान्सरहरू होइन लिम्फ नोड्स क्यान बिकम डिफ्युजली इन्लार्ज इन सिस्टमिक इलनेसहरू है त एउटा कुरा
अर्को अब के हुन्छ, अब अघि नै के हुन्छ इम्युनिटी कसरी गर्छ त, अब प्रेजेन्टिङ सेल्स, अब बी सेल्सले के गर्छ, बी सेल्स कहाँनिर हुन्छ, बाहिरपट्टि हुन्छ, बाहिर भनेको कर्टेक्समा के हुन्छ बी सेल्स हुन्छ, डेन्ड्राइटिक सेल्सहरू हुन्छ होइन, यहाँबाट के हुन्छ डेन्ड्राइटिक सेल्स बी सेल्स हुन्छ। तर तिमीले यहाँबाट केही एन्टिजिनहरू आयो भने के हुन्छ, यसले के गर्छ, लिम्फ नोड्सहरूले के हुन्छ यो बी सेल्सलाई के हुन्छ अब प्लाज्मा सेल्समा कन्भर्ट गर्छ। प्लाज्मा सेल्समा गयो भने चाहिँ इन्गल्फ गर्नलाई सजिलो हुन्छ, अथवा सर्कुलेटिङ टी सेल्स के हुन्छ एक्टिभेट भइदिन्छ। त्यसले गर्दा तिम्रो यसलाई के हुन्छ इन्गल्फ गर्छ, फागोसाइटिसमा हेल्प गर्छ। अब अरू फागोसाइटिस हेल्प गर्ने स्प्लिनको के हुन्छ व्हाइट पल्प हुन्छ है, व्हाइट पल्पमा अघि नै भने है त पिएएलएस पाल्स भनेर भनेको थियो नि, हो त्यसमा के हुन्छ बी लिम्फोसाइट्सहरू हुन्छ। व्हाइट पल्प र रेड पल्प हुन्छ। रेड पल्प भनेको चाहिँ के हुन्छ रातो भने चाहिँ पुरानो रगतहरू खाइदिन्छ, डेस्ट्रोइड आरबिसीहरू। सेतो रगत भनेको चाहिँ सेतो भनेको के हुन्छ एन्टिबडिजहरू कि, अब यो रातो गइसकेपछि त व्हाइट WY शब्द पनि हुन्छ, एन्टिबडीको वाइ, एन्टिबडी कोटेड ब्याक्टेरियाहरू के हुन्छ आर यहाँ आएर के हुन्छ फिल्टर्ड आउट हुन्छ। एन्टिबडिज आर मेड बाई द बी सेल्स, किनभने बी सेल्स पाल्समा हुन्छ है, अघि नै भनेर चाहिँ बाहिर पिएएलएस पाल्स, त्यसले गर्छ फिल्टर ब्लड पनि गर्छ, यसले आरबिसी चाहिँ अब टन्सिल्स पनि हुन्छ, अरू भने थाइमसमा पनि हुन्छ। टन्सिल्समा के हुन्छ 4वटा टन्सिल्स हुन्छ है त, तलतिर लोवरतिर लिङ्गुअल हुन्छ, एबोभ एडिनोइड हुन्छ, अनि टप अफ दि प्यालेटाइन ट्युबल हुन्छ, ट्युबल टप ओपी अप भनेको के हुन्छ प्यालेटाइन टन्सिल्स हुन्छ है त। यति टन्सिल्सले पनि के हुन्छ वाइल्ड एस रिङ बनाउँछ, त्यसले पनि के हुन्छ लिम्फेटिक्सको काम गर्छ। अर्को भने थाइमस, यो चाहिँ के हुन्छ मोस्ट एक्टिभ इन द नियोनाटल एन्ड प्री एडोलेसेन्ट पिरियड्स, एट्रोफिज आफ्टर प्युबर्टी, इन्भल्भ इन द डेभलपमेन्ट अफ द टी सेल्स है त, टी सेल्स द्याट रियाक्ट टु द सेल्फ एन्टिजेन्स। थ्याङ्क यू।